कुरा घरमा करेसामा साग सब्जी लगाए नि हुन्छ, भान्सातिर आमालाई काम सघाए नि हुन्छ। गीतले भने चाहिँ अहिले कोभिडका कारण घर नै बालबालिकाको पाठशाला भएको छ। लामो समयदेखि विद्यालयहरू बन्द भए पनि विद्यार्थीहरूले घरमै बसेर धेरै कुरा सिकिरहेका छन्। सुरक्षित वातावरण भएर विद्यालय नखुलुन्जेल घर नै पाठशाला बनाउनुको विकल्प छैन। प्राचीन समयमा सर्वसाधारणको पहुँचमा औपचारिक शिक्षा पुग्नुभन्दा अघि घर र गुरुकुल नै शिक्षा लिने थलो थिए। घर परिवारका सबै सदस्य साक्षर र सिपयुक्त बन्न सकेमा मात्र बालबालिका पनि साक्षर र सिपयुक्त बन्न सक्छन्। त्यसैले सबै साक्षर बनाऊ, सबैलाई सिपयुक्त बनाऊ। मानव केन्द्रित पुनर्लाभका लागि साक्षरता, प्रविधिको प्रयोगको असमानता न्यूनता भन्ने नाराका साथ सेप्टेम्बर 8 अर्थात भदौ 23 गते अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाऊ। दिवसका अवसरमा अनलाइन मार्फत भइरहेका कार्यक्रमहरूमा सहभागी बनाऊ, सामुदायिक सिकाइ केन्द्रको संस्थागत विकास तथा क्षमता अभिवृद्धि गर्ने बारेमा सबैले आवाज उठाऊ, सबैले सक्दो सहयोग गरौं। सामुदायिक सिकाइ केन्द्रको विकास र प्रवर्धनमा स्थानीय सरकार र सरोकारवालाको ध्यान आकर्षण गराऊ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र र युनेस्को काठमाडौँ। शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सब पक्ष। हामीले बाका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै राजन रुचालको तपाईंलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल भदौ 19 गते शनिबार सेप्टेम्बर 4 तारिक सन् 2021 नेपाल सम्मत 1141 भाद्र कृष्ण पक्षको द्वादशी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कांग्रेस महाधिवेशनको प्रक्रिया सुरु। 41 जिल्लामा वडा नेतृत्व चयन। सरकार गठनको 50 दिन बित्यो, मन्त्री परिषदले पूर्णता पाउन सकेन। विवादित 11 विषय प्रश्न पार्ने MCCलाई सरकारको पत्र। 6 महानगरमा बेतिथि आर्थिक सहायता र चन्दाको नाममा स्थानीय सरकारद्वारा जथाभावी 62 करोड वितरण। तुइनपछि हेलिकप्टर प्रकरण, सरकारले भारतलाई जानकारी समेत गराएन। मेलम्ची बाढी पीडित थलो छोड्दै टुक्रे आयोजनामा नयाँ ठेक्का रोकियो। यस वर्ष पनि किसानलाई मल अभाव।
भारतको उत्तर प्रदेशमा स्क्रब टाइफसको संक्रमण फैलियो। सरकारमा सहभागिताको माग गर्दै अफगानिस्तानका महिलाहरू आन्दोलनमा। अमेरिका र युरोपीय मुलुकबीच तनाव बढ्दै। र बंगलादेश विरुद्धको दोस्रो टी20 क्रिकेटमा न्युजिल्यान्ड पराजित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबभन्दा सुरुमा कांग्रेस महाधिवेशनको प्रक्रिया सुरु भएको प्रसंग। नेपाली कांग्रेसको 14औं महाधिवेशनको प्रक्रिया शुरू भएको छ। कांग्रेसले वडा तहमा नयाँ कार्य समिति र क्षेत्रीय प्रतिनिधिको चयन हिजो शुरू गरेको छ। संवैधानिक जटिलताका कारण कांग्रेसले क्रियाशील सदस्यताको विवाद टुङ्गो लागि नसक्दै 14औं महाधिवेशनको प्रक्रिया शुरू गरेको हो। पहिलो दिन हिजो 41 जिल्लामा वडा अधिवेशन सकिएको छ भने 15 जिल्लामा प्रक्रिया शुरू भएको छ। क्रियाशील सदस्यताको विवादका कारण 21 जिल्ला अझै अनिश्चित रहेको छ। संविधानको धारा 269(4) को खमा राजनीतिक दलको संघीय र प्रदेश तहका प्रत्येक पदाधिकारीको निर्वाचन 5 वर्षभित्र हुनुपर्ने र त्यतिन्जेलमा हुन नसके थप 6 महिना म्याद थप गर्न बाधा नपर्ने व्यवस्था छ। त्यस्तो निर्वाचनको अध्यावधिक विवरण निर्वाचन आयोगमा नबुझाए दलको वैधतामाथि प्रश्न उठ्ने उल्लेख पनि गरिएको छ। त्यस आधारमा कांग्रेसको 5.5 वर्षीय कार्यकाल आज सकिँदैछ। कांग्रेसको 13औं महाधिवेशन 2072 फागुन 20 गतेदेखि 23 गतेसम्म भएको थियो। उक्त महाधिवेशनबाट छानिएको केन्द्रीय कार्य समितिको नियमित कार्यकाल भने 2076 फागुनमै सकिएको थियो। तर सभापति देउवाले विशेष अवस्थामा 1 वर्ष कार्यकाल लम्ब्याउन सकिने विधानको व्यवस्थालाई टेकेर सामान्य अवस्थामै 1 वर्ष कार्यकाल थप्नु भएको थियो। त्यसयता 3 पटक मिति तोक्दै महाधिवेशन सारिएको छ। कांग्रेसको महाधिवेशन बेलैमा हुन नसक्नुको मुख्य कारण क्रियाशील सदस्यता वितरण र नवीकरणको विवाद हुने गरेको छ। पछिल्लो पटक भने महाधिवेशन मंसिर 9 देखि 13 का लागि तोकिएको छ। तर अहिले पनि काठमाडौँ सहित 21 जिल्लामा क्रियाशील सदस्यताको विवाद किनारा लाग्न सकेको छैन। यो महाधिवेशन सकिएपछि मात्रै कांग्रेसको संगठन संघीय ढाँचामा जान्छ। वडा तहमा क्रियाशील सदस्य नै मतदाता हुन्छन्। वडा अधिवेशनले 15 जनादेखि 75 जनासम्म क्षेत्रीय प्रतिनिधि निर्वाचित गर्नेछ। यता बाँकी जिल्लाको क्रियाशील सदस्यता सार्वजनिक गरिएकोमा बाँकीमा भने 23 गतेभित्र वडा अधिवेशन हुने गरी मिति तय भएको कांग्रेसको केन्द्रीय निर्वाचन समितिका सदस्य गोपाल कृष्ण घिमिरेले CIN लाई जानकारी दिनुभयो। बाढी छ, पहिरो छ, निर्देशिकाले पनि उहाँहरूलाई तोकेको छ र हामी पनि फेसिलिटेट गर्नलाई यहाँ छौँ होइन। केन्द्रीय निर्वाचन समितिले पनि वाट गरिराखेको छ के कारणले हुन सकेन भनेर। 4-5 दिनभित्र विशेष गरी अहिले नै रिसिड्युलिङ गरेका जिल्लाहरू धेरै जिल्लाहरू चाहिँ 21-22 गते हुने भनेर तोकेको छ। केही जिल्ला 19 गते पनि छ। भारतले दार्चुला सदरमुकाम खलंगाको बस्ती सहित नेपाली सेनाको ब्यारेकमाथि अनाधिकृत रूपमा निरन्तर हेलिकप्टर उडाएको विषयमा सर्वत्र आलोचना भएको छ। यसबारेमा तत्काल भारतसँग कूटनीतिक जवाफ माग्न गृह मन्त्रालय र नेपाली सेनाले परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण गराएका छन्। तर तुइन प्रकरणमै कूटनीतिक नोट पठाउन अल्मलिएको सरकारले हेलिकप्टर प्रकरणलाई कसरी लिने हो भन्ने स्पष्ट भइसकेको छैन। गुरु गोरख गुल्म हेडक्वार्टरमाथि भारतीय हेलिकप्टर पटक पटक उडाइएकोमा नेपाली सेनाले गम्भीर सरोकार राखेको छ। यस विषयमा सेनाका उच्च अधिकारीहरूले शुक्रबार जंगी अड्डामा छलफल गर्दै रक्षा मन्त्रालय मार्फत परराष्ट्रलाई जानकारी गराउने निष्कर्ष निकालेका छन्। गृह मन्त्रालयले पनि भारतसँग जवाफ माग्न परराष्ट्र मन्त्रालयलाई हिजो नै पत्र पठाएको छ। गृह सचिव टेकनारायण पाण्डेले परराष्ट्रलाई पत्र पठाउनु अघि गृहमन्त्री बालकृष्ण खाँड र सम्बन्धित सुरक्षा अधिकारीसँग छलफल गर्नुभएको थियो। भारतीय हेलिकप्टर नेपाली आकाशमा उडेको विषयमा भारत सरकारसँग असन्तुष्टि जनाउन र त्यस विषयमा संलग्नलाई कार्यवाही गराउने कूटनीतिक पहलका लागि परराष्ट्र मन्त्रालयलाई पत्र पठाइएको गृहका अधिकारीहरूले बताएका छन्। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले नेपाली आकाश हुँदै अनाधिकृत रूपमा हेलिकप्टर उडाएको विषयलाई सरकारले गम्भीर रूपमा लिएको बताउनु भएको छ। परराष्ट्र मन्त्री समेत रहनुभएका प्रधानमन्त्री देउवाले आफ्ना नागरिक महाकालीमा खसाइएको विषयमा 1 महिनासम्म भारतलाई जानकारी समेत गराउनु भएको छैन। त्यसमाथि हेलिकप्टर प्रकरण अहिले थपिएको छ।
यसैबीच भारतीय एसएसबीका सुरक्षाकर्मीले तुइन खुस्काइदिँदा नेपाली युवा महाकालीमा खसेर बेपत्ता भएको घटनाबारे भारतले औपचारिक जानकारी नपाएको प्रतिक्रिया दिएको छ। यता नेपाल सरकारले भने औपचारिक जानकारी समेत दिन हिचकिचाइराखेको स्थिति छ। तुइन प्रकरणमा पठाएको पत्र अलपत्र परेको बेला गृहले हेलिकप्टर प्रकरणमा परराष्ट्रलाई अर्को पत्र पठाएको छ। यसैबीच पछिल्लो 5 वर्षमा 5 वटा कूटनीतिक नोट नेपालले पठाएको छ, तर भारतले कुनै पनि नोटको जवाफ दिएको छैन। शेरबहादुर देउवा प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको 50 दिन नाग्दा पनि मन्त्री परिषदले अझै पूर्णता पाउन सकेको छैन। गत 29 असारमा प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको देउवालाई मन्त्री परिषद पूर्णता दिन झनपछि झन सकस परिरहेको छ। आफ्नै दलभित्र मन्त्रीहरू छान्न सकस हुँदा र सत्तारूढ दलहरूबीच मन्त्रालयको भागवण्डा समेत नटुङ्गिँदा मन्त्री परिषद विस्तारले पूर्णता पाउन सकेको छैन। आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा नै मन्त्रालयले नेतृत्व नपाउँदा नियमित बाहेकका अन्य काम प्रभावित बनेका छन्। प्रधानमन्त्रीको सचिवालयले चाँडै मन्त्री परिषदले पूर्णता पाउने जनाउँदै आए पनि प्रधानमन्त्री देउवालाई भने मन्त्री परिषद विस्तार गर्न हम्मे परेको छ। प्रधानमन्त्री देउवाले नेकपा माओवादी केन्द्र सहित नेकपा एमालेबाट विभाजित माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीलाई पनि सरकारमा सहभागी गराउने तयारी गर्नुभएको छ। मन्त्रालयको भागवण्डा र पार्टीभित्र मन्त्रीहरू छान्ने सकसले मन्त्री परिषद विस्तार नै प्रभावित बन्न पुगेको छ। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग गरिएको सम्झौताका विवादित विषयलाई सूचीकरण गरेर सरकारले वाशिङटन डीसी स्थित एमसीसी मुख्यालयलाई पत्रचार गरेको छ। विद्युत प्रसारण लाइन र सडक मर्मत सम्भार सम्बन्धी 500 मिलियन अमेरिकी डलर अनुदानको परियोजना सम्बन्धी सम्झौताका विषयमा उठिरहेका सवाललाई स्पष्ट पार्न 11 बुँदे सूचीसहित पत्र लेखिएको अर्थ मन्त्रालयका एक अधिकारीले बताएका छन्। अर्थले शुक्रबार काठमाडौँ स्थित अमेरिकी दूतावास मार्फत एमसीसीको मुख्यालयलाई पत्र पठाएको हो। ती अधिकारीका अनुसार एमसीसीलाई लिएर विभिन्न पक्षबाट जे प्रश्न उठेका छन् तिनलाई प्रश्न पार्न पत्र पठाइएको हो। अमेरिकाले अघि सारेको इन्डो प्यासिफिक रणनीति अन्तर्गत एमसीसी परियोजना पर्छ कि पर्दैन, एमसीसी अन्तर्गत नेपाल अमेरिका सुरक्षाको घेरामा पर्छ कि पर्दैन, परियोजनाको लेखा परीक्षण नेपाल कि अमेरिकाबाट हुने हो, सम्झौता नेपालको संविधानभन्दा माथि छन् कि छैनन्, यो पूर्वाधार र ऊर्जा विकासका लागि मात्रै हो कि होइन, अन्य सहयोग र यो सहयोगमा के फरक छ जस्ता कुराहरू प्रश्नको रूपमा समेटिएको बताइएको छ। नेपाल सरकार र एमसीसी बीच सन् 2017मा वाशिङटन डीसीमा सम्झौता भएको थियो। उक्त सम्झौताको दस्तावेज संसदबाट अनुमोदन गर्नको लागि 2076 असार 30 गते प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता गरिएको छ, तर त्यस लगत्तै सम्झौतालाई लिएर पक्ष र विपक्षमा नेपालमा चर्को बहस भइरहेको छ। 1 महिना यता नेपालमा कोरोना भाइरसको संक्रमण दर निरन्तर रूपमा घटेको छ। साउन 22 देखि 28 गतेसम्ममा 22.64% रहेको संक्रमण दर भदौ 12 देखि हिजोसम्म आइपुग्दा 13.57% पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सातागत तथ्याङ्क विश्लेषण अनुसार 22 देखि 29 गतेसम्ममा संक्रमण दर 22.64% देखिएको थियो। त्यसपछि साउन 29 देखि भदौ 4 गतेसम्ममा संक्रमण दर 19.8% मा झरेको थियो। तेस्रो साता अर्थात् भदौ 4 देखि 11 गतेसम्ममा कोभिड-19 को संक्रमण दर 17.28% रहेकोमा भदौ 12 देखि हिजोसम्म संक्रमण दर 13.57% देखिएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमणसँग मिल्दोजुल्दो लक्षण देखिएका व्यक्तिलाई स्क्रब टाइफसको पनि परीक्षण गराउन आग्रह गरेको छ। मन्त्रालयले एक सूचना जारी गर्दै कोरोना संक्रमणको लक्षण देखिएर परीक्षण गराउँदा नेगेटिभ आए पनि स्क्रब टाइफसको परीक्षण गराउन आग्रह गरेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। स्वास्थ्य संस्थामा स्क्रब टाइफस हो कि डेङ्गी हो कि अरू कुन संक्रमण हो भनेर छुट्याउन सक्ने खालका किटहरू उपलब्ध हुन्छन्। त्यहाँ स्वास्थ्य कर्मीहरूले कोभिड-19 हो होइन भन्ने कुरा लक्षणका आधारमा त्यहाँ भएको एन्टिजेन परीक्षण किटहरूले परीक्षण गरेका आधारमा अथवा पीसीआर परीक्षण गरेको आधारमा छुट्याउनुहुन्छ। त्यसमा पनि नेगेटिभ देखिएर तर लक्षण चाहिँ ठ्याक्कै मिलेको छ, सबै आउँछ धेरै हिसाबले भन्ने छ भने पनि उहाँहरूले उपलब्ध भएको किटहरूको प्रयोग गरेर डेङ्गी हो कि स्क्रब टाइफस हो कि के हो भनेर छुट्याउनुहुन्छ र त्यसै अनुसार दिनुपर्ने औषधिहरू लिनुपर्ने सावधानीहरू अपनाउनु पर्ने हुन्छ। त्यसका लागि परामर्शहरू पनि दिनुहुन्छ।
स्क्रब टाइफस समयमा नै पहिचान हुन सके पूर्ण रूपमा निको हुने पनि उहाँको भनाइ छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कोरोनाले थलिएका पर्यटन व्यवसायीलाई सरकारको पनि व्यवस्था। अब कोभिड आफ्नो ठाउँमा छ, नेपाल सरकार टुरिज्मलाई वास्ता नगरेको कारणले धेरै सङ्घ संस्थाहरू चिन्तित छु। मेलम्ची बाढी पीडित थात तलो छोड्दै टुक्रे आयोजनामा नयाँ ठेक्का रोकियो। यस वर्ष पनि किसानलाई मल अभाव लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। सबैलाई नमस्कार। म अब भूउपयोग ऐन 2076 को दफा 18 बमोजिम स्थानीय भूउपयोग परिषदको बैठक सुरु गर्दछु। यसका लागि म सदस्य सचिवज्यूलाई परिषदको बैठकमा भूउपयोग योजना पेश गर्न हार्दिक अनुरोध गर्दछु। सबैमा नमस्कार। हाम्रो कृषि भूमिलाई जोगाउन, सुरक्षित स्थानमा बस्ती बसाउन अनि विकास कार्यक्रमलाई दिगो बनाउन समुदाय, वडा र पालिका तहमा छलफल गरी तयार पारिएको योजना अनुमोदनका लागि पेश गर्दछु। प्रस्तुत योजनाले हाम्रो कृषि, भू उपयोग, बसोबास र विकास कार्यको सही जग बसाउने विश्वासको साथ योजना स्वीकृतिका लागि अनुरोध गर्दछु। हरेक स्थानीय तहले भू उपयोग योजना बनाई स्थानीय भू उपयोग परिषद मार्फत स्वीकृति गरी लागू गर्ने व्यवस्थाको कार्यान्वयन गरौं। आफ्नो भूमिको व्यवस्थित उपयोग गरौं। भू उपयोग योजना सम्बन्धी सन्दर्भ सामग्री चाहिएमा सामुदायिक आत्मनिर्भर सेवा केन्द्रको फोन नम्बर 01 43 57 005 मा सम्पर्क गर्नुहोस्। तपाईले सीआईएनको साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाईले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। कान्तिपुर दैनिकको भित्री पृष्ठमा थात थलो छोड्दै मेलम्ची बाढी पीडित शीर्षकमा खबर लेखिएको छ। हेलम्बुको सेमिसिदाङ हिमालको काख थेमेथाङ चौर सोहोरिएर आएको मेलम्ची बाढीले तटीय क्षेत्रमा रहेका सयौं स्थानीयको घरबास बगर तुल्यायो। बाटो, पुल लगायत स्थानीय विकासका आधार क्षतिग्रस्त बने। व्यावसायिक रूपमा गरिएका माछा पालन तथा कृषि कर्मको पनि नामो निशान रहेन। बाढी पहिरो थामिने र जनजीवन पुरानै अवस्थामा फर्किने आशमा बाढी पीडित 2 महिना त्रिपाल, टहरा, टेन्ट र छिमेकीकोमा आश्रय लिएर बसे। तर न कटान रोकियो न सरकारले नै पुनर्वासको व्यवस्था गर्यो। अहिले पीडितहरू बचे खुचेका सामग्री बोकेर काभ्रेका बजार क्षेत्र र काठमाडौँ उपत्यका झर्न थालेका छन्। सिन्धुपाल्चोक प्रहरीका अनुसार बाढीका कारण हेलम्बु र मेलम्चीको क्षेत्रमा 5 जनाले ज्यान गुमाए भने 20 जना अझै बेपत्ता रहेका छन्। हेलम्बुमा पहिचान गरिएका 227 बाढी पीडित स्थानीय सरकार र दाताहरूले उपलब्ध गराएको त्रिपाल, टेन्ट लगायत अस्थायी आवासमा थिए। धेरैजना अझै छन्। मेलम्ची नगरका 180 बाढी पीडित मध्ये अधिकांशको आश्रयस्थल विद्यालयबाट डेरामा सरेको छ। यी मध्ये कतिपय परिवार काठमाडौँतर्फ लागिसकेको मेलम्ची 11 मेलम्ची बजारका श्यामकृष्ण श्रेष्ठले बताउनुभयो। उहाँ आफै पनि परिवारसहित अहिले काठमाडौँ जाने तयारीमा हुनुहुन्छ। अर्थ वाणिज्य पृष्ठमा टुक्रे आयोजनामा नयाँ ठेक्का रोकियो शीर्षकमा खबर लेखिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 चैत 21 गते बालुवाटारमा एकै दिन स्विच थिचेर 165 वटा सड़कको शिलान्यास गर्नु भएको थियो। 165 वटा निर्वाचन क्षेत्रमा पर्ने रणनीतिक सड़क कार्यक्रम अन्तर्गत पर्ने ती सड़कको शिलान्यास भए पनि चालू आर्थिक वर्षमा नयाँ ठेक्का गर्न अर्थ मन्त्रालयले रोक लगाएको छ।
मन्त्रालयले विभिन्न मन्त्रालय र सम्बन्धित विभागलाई साउन अन्तिममा पत्र पठाउँदै तयारी नसकिएका सडक आयोजनाको नयाँ दायित्व सृजना हुने गरी ठेक्का नगराउन भनेको हो। राजधानी दैनिकमा आर्थिक सहायता र चन्दाका नाममा जथाभावी 62 करोड वितरण शीर्षकको खबर छापिएको छ। पहिलो पृष्ठमा छापिएको खबरमा विभिन्न स्थानीय तहले आर्थिक सहायता र चन्दाका नाममा आफू खुसी 62 करोड 3,10,000 रुपियाँ वितरण गरेको उल्लेख छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 स्थानीय तहको रकमबाट आर्थिक सहायता, चन्दा, पुरस्कार एवं संस्थागत अनुदान वितरण गर्न पाउने व्यवस्था छैन। तर कानूनमा कुनै व्यवस्था नभए पनि स्थानीय तहले आफू खुसी 62 करोड बढी वितरण गरेको लेखिएको छ। त्यस्तै नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा आर्थिक व्यथिति काठमाडौँकै पथमा सबै महानगर शीर्षकमा खबर लेखिएको छ। काठमाडौँ महानगरपालिका मात्रै होइन, आर्थिक दुरुपयोगको अखडा बनेको अरू पनि थुप्रै महानगरपालिकाहरू छन्। अरू 5वटै महानगरपालिकाले पनि व्यथिति काठमाडौँकै पथ पछ्याएका छन्। मेयर, उपमेयर सहितका पदाधिकारीले सुविधाको नाममा आर्थिक नियम मिचेर राज्यको ढुकुटी खल्तीमा हालेको देखिएको छ। अनियमितताको प्रकृति र शैली सबै महानगरको एकै देखिएको छ। पदाधिकारीको बैठक भत्ता मात्रै 1 करोड 30 लाख रुपियाँ खर्च गरेको छ। वीरगञ्ज महानगरपालिकाले कानून बिना नै कर्मचारीलाई 1 करोड 66 लाख प्रोत्साहन भत्ता वितरण गरेको छ। सेनिटरी प्याडको 31 लाख र छात्रवृत्तिको 65 लाख दुरुपयोग भएको छ। त्यस्तै पोखरा महानगरमा 1000 भत्ता तोकिएकोमा 1500 लिएका छन्। कानून विपरीत नै कर्मचारीलाई 1 करोड 66 लाख प्रोत्साहन भत्ता वितरण गरिएको छ। उद्देश्य बिनाको भ्रमणमा 46 लाख खर्च भएको छ। त्यस्तै ललितपुर महानगरमा पदाधिकारीलाई नगरसभामा आउँदा 40 लाख यातायात खर्च वितरण गरिएको छ। नगरसभाबाट निर्णय नै नगराई 3 करोडको प्रोत्साहन भत्ता बाँडिएको छ। अनि विराटनगर महानगरपालिकामा पनि मेयर, उपमेयरले 14.5 लाख चाडपर्व खर्च बुझेका छन्। वडा अध्यक्ष र सदस्यलाई 29 लाख रुपियाँ सञ्चार सुविधाको लागि खर्च गरिएको छ। त्यस्तै भरतपुर महानगरपालिकामा पनि कानून विपरीत मेयर र उपमेयरले सल्लाहकार राखेका छन्। कोरोनामा 46 लाखको स्वास्थ्य उपकरण खरिद तथा ठेक्का नभएको ठेक्का प्रक्रियाको कागजात नै नभेटिएको यस्ता खालका व्यथितिका घटना पाइएका छन्। नेपालमा वर्षेनी लगभग 12 लाख मेट्रिक टन मल आवश्यक पर्छ, तर सरकारले भने 5 लाख मेट्रिक टनसम्म खरिद गर्दै आएको छ। कृषि सामग्री कम्पनी लिमिटेडको तथ्याङ्क अनुसार देशभरका लागि धान खेतीलाई मात्र डीएपी, युरिया र पोटास गरी 1,64,000 मेट्रिक टन मल आवश्यक पर्छ। तर धान खेतीको लागि मलको जहिल्यै अभाव हुने गरेको छ। यसपटक पनि मलको अभाव भएपछि बाराका किसान उत्पादन घट्ने चिन्तामा छन्। अहिले धानमा मल राख्ने समय भएको छ, तर किसानहरूले धान खेतमा राख्ने मल पाइरहेका छैनन्। कृषि सामग्री कम्पनी लिमिटेडबाटै उपलब्ध नभएपछि मल वितरण गर्दै आएका सहकारी रित्तै छन्। किसानलाई मल नपाएर खाली हात फर्किनु परेको छ। मल लिन बडहरुवा स्थित साना किसान कृषि सहकारी संस्थामा पुग्नुभएका विनोद राम। समयमा खाद पाइरहेको छैन, दबाई छैन, केही छैन। अब कसरी उत्पादन गर्ने? उत्पादन मेरो छ अब 6 महिने 7 महिने खाटा झार्ने, अब बेलामा त खाद पाइरहेको छैन। अहिले तपाईले मल पाउनु भएन भने तपाईलाई के घाटा हुन्छ? कति घाटा हुन्छ? घाटा त धेरै हुन्छ। खेत बाँझो बस्छ। अब मलै नपायो भने खेती कसरी हुन्छ? खाली जोतेर त हुँदैन नि, कोडेर हुँदैन। त्यसलाई मलैले उत्पादन गर्ने हो। धान पनि पाइलो हुन्छ, मकै पनि पाइलो हुन्छ। त्यसले दिए भने हरियो बनाउँछ, पोसाउँछ, बढाउँछ, त्यस्तो छ, गाँज आउँछ। किसानहरूको माग अनुसार मासिक 1000 बोरा मल आवश्यक पर्ने साना किसान कृषि सहकारी संस्थालाई कृषि सामग्री कम्पनी लिमिटेडले 40 बोरा मात्रै मल उपलब्ध गराएको छ। माग र आपूर्तिको अनुपात नमिल्दा उपलब्ध मल समेत वितरण गर्न नसकिएको सहकारीका कृषि प्राविधिक जलेन्द्र चौधरी बताउनुहुन्छ। 2500 जति हाम्रो सदस्य छ र 2500 जनामा हामीले अहिले पाउने भनेको हाल 40 बोरा मात्रै छ, जुन कि हामीले मासिक कम्तीमा 1000 बोरा जति चाहिँ पाए भने चाहिँ हामीले एकचोटिको लागि किसानहरूलाई चाहिँ सन्तुष्टि गर्न सक्छौँ। यस अघि मलको अभाव हुँदा बाराका किसानले भारतबाट अवैध रूपले भित्रिएको मल महँगोमा खरिद गरी छर्दै आएका थिए। तर महामारीका कारण सीमामा सहजता नहुँदा अहिले त्यसरी समेत मल पाइएको छैन। अर्का किसान शिवकुमार कार्की। 2 बिघा धान खेती गरेको छु। अहिले धान पसाउनु बेला भइन्छ, खाद दिनुपर्ने। अब सस्तामा आयो, खादै छैन। अब बिलेकीसँग 3250 तिरेर पनि खाद पाएको छैन। इन्डियादेखि रातारात ल्याउँछन्। अब 3200 तिरेर खाद पाएको छैन। बिहाल परेको छ। सस्तामा आएको भए चाहिँ कति रुपियाँमा पाउनुहुन्थ्यो? सस्तामा आएको भए 865 रुपियाँ पर्छ बोराको। पछिल्लो गणना अनुसार नेपालमा 38 लाख घर परिवार पूर्ण रूपमा कृषिमा निर्भर छन्।
जितपुर सिमरा 16 का किसान गोपीकृष्ण खतिवडा किसानले सधैँ मल बिउ सिँचाइको समस्या झेलिरहनु चिन्ताको विषय भएको बताउनुहुन्छ। हामी किसान हौ, हामीलाई चाहिने भनेको खाद मल बेला बेलामा चाहिने हो, समयमा चाहिने हो, तर नेपाल सरकारले या कुनै ठेकेदारहरूले हामीहरूलाई चाहिने बेला कहिले पनि पुर्याउँदैन। भन्ने बेला कृषि प्रधान देश भनेको छ, किसानलाई चाहिने आवश्यकता चाहिने कहिले पनि आपूर्ति हुँदैन। झण्डै 62,600 हेक्टर क्षेत्रफलमा धान खेती हुने बारामा वर्षेनी प्रति हेक्टर 4.26 मेट्रिक टन धान उत्पादन हुँदै आएको छ। तर समयमा मल नपाइँदा यस वर्ष भने उत्पादन घट्ने चिन्ता किसानलाई छ। अविनाश आचार्य, CIN रेडियो सिमरा बारा। साझा खबरमा अब विदेशको खबर। भारतको उत्तर प्रदेश राज्यमा स्क्रब टाइफसको संक्रमण तीव्र गतिमा फैलिन थालेको छ। उत्तर प्रदेशको विभिन्न शहरमा ज्वरो आउने, टाउको दुख्ने जस्ता लक्षणसहित अस्पताल आउने बिरामीको संख्या बढ्दै गएको बताइएको छ। हालसम्म उत्तर प्रदेशमा स्क्रब टाइफसका कारण 52 जनाको मृत्यु भइसकेको छ। कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिए पनि कोरोना नरहेको पाइएपछि स्क्रब टाइफसको परीक्षण गर्दा संक्रमण पत्ता लागेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अफगानिस्तानका महिलाहरू सरकारमा सहभागिताको माग गर्दै आन्दोलनमा उत्रिएका छन्। हिजो राजधानी काबुल स्थित राष्ट्रपति भवन अगाडि उनीहरूले विरोध प्रदर्शन समेत गरेका छन्। महिला अधिकारको सुनिश्चितताका लागि सरकारमा सहभागिताको माग गर्दै महिलाहरू विरोधमा उत्रिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। र अमेरिका र युरोपेली मुलुकहरूबीच तनाव उत्पन्न भएको छ। अफगानिस्तानबाट भएको नेटो सेना फिर्तासँगै युरोप र अमेरिकाबीच तनाव उत्पन्न भएको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानबाट सेना फिर्ता गर्न लागेको विषयमा युरोपेली मुलुकहरूबीच परामर्श नै नगरी सेना फिर्ता गरेको, डोनाल्ड ट्रम्प प्रशासनले अफगानिस्तानमाथि लगाएको विभिन्न वस्तुको कर नहटाएको लगायतका विषयमा युरोपले असन्तुष्टि जनाएको छ। अब खेल खबर। घरेलु टिम बंगलादेशले दोस्रो T20 क्रिकेटमा न्यूजील्याण्डलाई पराजित गरेको छ। ढाकामा हिजो बंगलादेशले न्यूजील्याण्डलाई 4 रनले पराजित गरेको हो। यससँगै बंगलादेशले न्यूजील्याण्डमाथि लगातार दोस्रो जित निकालेको छ। जितसँगै बंगलादेशले 5 खेलको सिरिजमा 2-0 को अग्रता समेत बनाएको छ। र घरेलु टिम इङ्ल्याण्डले भारत विरुद्धको चौथो टेस्टको दोस्रो दिन हिजो अग्रता बनाएको छ। द ओभलमा दोस्रो दिनको खेल सकिदासम्म इङ्ल्याण्डले 56 रनको अग्रता बनाएको हो। सरकारले व्यवस्था गरेको कोरोनाले थलिएका पर्यटन व्यवसायको गुनासो रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देशहरू, खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। सँगै बस्दा दादा दिदी हजुरबा र आमा, स्कुलमा झै कति धेरै सिक्ने कुरा घरमा, करेसामा साग सब्जी लगाए नि हुन्छ, भान्सातिर आमालाई काम सघाए नि हुन्छ। गीतले भने झैं अहिले कोभिडका कारण घर नै बालबालिकाको पाठशाला भएको छ। लामो समयदेखि विद्यालयहरू बन्द भए पनि विद्यार्थीहरूले घरमै बसेर धेरै कुरा सिकिरहेका छन्। सुरक्षित वातावरण भएर विद्यालय नखुलुन्जेल घर नै पाठशाला बनाउनुको विकल्प छैन। प्राचीन समयमा सर्वसाधारणको पहुँचमा औपचारिक शिक्षा पुग्नुभन्दा अघि घर र गुरुकुल नै शिक्षा लिने थलो थिए। घर परिवारका सबै सदस्य साक्षर र सिपयुक्त बन्न सकेमा मात्र बालबालिका पनि साक्षर र सिपयुक्त बन्न सक्छन्। त्यसैले सबै साक्षर बनाऊ, सबैलाई सिपयुक्त बनाऊ। मानव केन्द्रित पुनर्लाभका लागि साक्षरता, प्रविधिको प्रयोगको असमानता न्यूनता भन्ने नाराका साथ सेप्टेम्बर 8 अर्थात भदौ 23 गते अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाऊ। दिवसका अवसरमा अनलाइन मार्फत भइरहेका कार्यक्रमहरूमा सहभागी बनौं, सामुदायिक सिकाइ केन्द्रको संस्थागत विकास तथा क्षमता अभिवृद्धि गर्ने बारेमा सबैले आवाज उठाऊ, सबैले सक्दो सहयोग गरौं। सामुदायिक सिकाइ केन्द्रको विकास र प्रवर्धनमा स्थानीय सरकार र सरोकारवालाको ध्यानाकर्षण गराउँ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र र युनेस्को काठमाडौँ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब कोभिड प्रभावित पर्यटन व्यवसायको कुरा। कोरोना महामारी रोकथामका लागि सरकारले बन्दाबन्दी निषेधाज्ञाको घोषणा गरे पनि 18 महिनापछि सबै क्षेत्र खुला हुने अवस्थामा पुगेको छ। शिक्षा, मनोरञ्जन लगायतका क्षेत्र खुल्दै गर्दा पर्यटन क्षेत्र सञ्चालन प्राथमिकतामा नपरेको भन्दै सरोकारवाला असन्तुष्ट छन्। भक्तपुरका गोकुल थापाले पर्यटक पथ प्रदर्शकको रूपमा काम गर्न थालेको 13 वर्ष भयो। उहाँले पर्यटकलाई नेपालका विभिन्न स्थानमा घुमाएर मासिक 1 लाख रुपैयाँसम्म आमदानी गर्नुहुन्थ्यो। तर अहिले
घरमै बस्नु परेको छ। यो बेलामा चाहिँ प्राय अब तिब्बततिर चल्थ्यो, विदेशीहरू आउने हुन्थ्यो अथवा ट्रेकिङ जानेहरू हुन्थ्यो। अब सेप्टेम्बरको अब चाहिँ सुरु हुन्थ्यो। जो अब यति बेला कहिले एभरेस्टतिर, कहिले अब उता तिब्बततिर होइन, प्राय काठमाडौँमा भइन्न थियो। कोरोना महामारीको रोकथामका लागि बन्द भएको पर्यटन व्यवसाय कहिले खुल्छ अझै टुङ्गो छैन। यसले पर्यटनसँग जोडिएका सबैमा चिन्ता थपेको छ। ट्रेकिङसँग सम्बन्धित एकजना व्यवसायी अरविन्द साक्य, कहिले खोल्छ त के थाहा र। अब यो सिजन त हाम्रो तयारी गर्ने सिजन हो क्या। अब बुकिङ गर्नु पर्यो होइन, गाइडहरू मिलाउनु पर्यो, ट्रान्सपोर्टेसन कहाँ कहाँ के म्यानेज गर्नुपर्छ भनेर प्लानिङ गर्ने, त्यो चाहिँ गर्छ क्या हामीले। सन् 2020 मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखिएको थियो। पर्यटन वर्ष मनाउने योजना 3 महिनामै सरकारले स्थगित गरे पनि 2 लाख भन्दा धेरै पर्यटक आए। सरकारले पर्यटन क्षेत्र तत्काल खुलाउनु पर्ने माग गर्नुहुन्छ नेपाल पर्वतारोहण संघका अध्यक्ष सन्तवीर लामा। अब कोभिड आफ्नो ठाउँमा छ, नेपाल सरकार टुरिज्मलाई वास्ता नगरेको कारणले धेरै संघ संस्थाहरू चिन्तित छु। अब हिजो पनि दिएको छ हामीले, अस्ति पनि स्टेटमेन्टहरू चाहिँ खुल्ला गराइपाउँ, मापदण्ड तोकेर भनेर। पर्यटन बोर्डका अनुसार प्रत्यक्ष अप्रत्यक्ष गरी 11 लाख मानिस पर्यटनमा आश्रित छन् भने अहिले मासिक झण्डै 6000 पर्यटक नेपाल आउने गरेका छन्। स्वास्थ्य मापदण्ड पालना गरेर पर्यटन क्षेत्रलाई पनि गतिशील बनाउने योजना सुनाउँदै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव कोइराला, हेल्थ प्रोटोकल पालना हुने गरी भ्याक्सिनेट गरेका पर्यटकहरू, पीसीआर गरेका पर्यटकहरू सुरक्षित रूपले चाहिँ आफ्नो गतिविधि सञ्चालन गर्न पाउने गरी व्यवस्था गर्नेतर्फ अगाडि बढाएका छौं। व्यवसायीका अनुसार कोरोनाका कारण 17% होटल बन्द भएका छन् भने पर्यटन उद्योगमा कार्यरत 10 लाख भन्दा धेरै श्रमिक मजदूरको रोजगारी जोखिममा परेको छ। यसलाई पुनरुत्थान गर्न पर्यटन क्षेत्रलाई चाँडै खुलाउनु पर्ने माग उनीहरूको छ। सजना तिमल सिन्हा, CIN, काठमाडौँ। साझा खबरमा अब केही खबर संक्षेपमा। भौतिक उपस्थितिमा नै विद्यालय सञ्चालन गर्न सकिने गरी सरकारले स्मार्ट लकडाउन कार्ययोजना बनाएपछि मुलुकभरका स्थानीय तहका विद्यालय खोल्न हौसिएका छन्। काठमाडौँ उपत्यकासहित विद्यार्थीको चाप धेरै रहेका शहरमा स्थानीय तहले पठन पाठन थाल्ने निर्णय गरेका छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा बाघको संख्या बढेको छ। 3 वर्ष अघिको राष्ट्रिय गणनाको तुलनामा यस वर्ष 3वटा बाघ बढ़ी पाइएको हो। नेकपा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष वामदेव गौतमले सबै पदबाट जिम्मेवारीबाट राजीनामा दिनुभएको छ। उपाध्यक्ष गौतमले शुक्रबार पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई लेखेको राजीनामा पत्रमा आफू पार्टीबाट अलग भएको जनाउनु भएको छ। र ब्यारेकबाट हतियार चोरी अभियोगमा दोषी ठहर्याइएका नेपाली सेनाका अमलदार लव कुमार गुरुङ र सिपाही सरोज तामाङले सफाई पाएका छन्। झण्डै 2.5 वर्षदेखि भरतपुर कारागारमा रहेका उनीहरू पुनरावेदनबाट सफाई पाएर हिजो नै रिहा भएका छन्। हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। भान्सामा प्रयोग हुने मेथीको फाइदा के छन्? हामीले भान्सामा प्रयोग गर्ने मेथी दैनिक रूपमा प्रयोग गरिराखेकै छौं। मेथी हामीले राति बेलुका भिजाउने र मेथीको टुसा उमारेर दैनिक खाली पेटमा 1 चम्चा मेथी खानाले असमयमा हुने हड्डी खिने, हड्डीको तरल पदार्थहरू सुकेर दुख्ने त्यस्ता समस्याहरू चाहिँ समाधान हुन्छ। साथै यो भिजाएको मेथी खाली पेटमा प्रयोग गर्नाले सामान्य बोलीचालीको भाषामा ग्यास्ट्रिक भनिन्छ, यो रोगहरूलाई फाइदा गर्दछ। यसरी भिजाएको र टुसा उम्रेको मेथी सबै रोगका बिरामीहरूलाई उपयुक्त हुन्छ। डाक्टर जनकराज अधिकारीको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। कांग्रेस महाधिवेशनको प्रक्रिया सुरु। 41 जिल्लामा वडा नेतृत्व चयन। सरकार गठनको 50 दिन बित्यो, मन्त्री परिषदले पूर्णता पाउन सकेन। विवादित 11 विषय प्रश्न पार्ने MCCलाई सरकारको पत्र। 6वटै महानगरमा बेतिथि आर्थिक सहायता र चन्दाको नाममा स्थानीय सरकारद्वारा जथाभावी 62 करोड वितरण। तुइनपछि हेलिकप्टर प्रकरण, सरकारले भारतलाई जानकारी समेत गराएन। मेलम्ची बाढी प्रभावित थलो छोड्दै टुक्रे आयोजनामा नयाँ ठेक्का रोकियो। यस वर्ष पनि किसानलाई मलको अभाव। भारतको उत्तर प्रदेशमा स्क्रब टाइफसको संक्रमण फैलियो। सरकारमा सहभागिताको माग गर्दै अफगानिस्तानका महिलाहरू आन्दोलनमा। र बंगलादेश विरुद्धको दोस्रो T20 क्रिकेटमा न्युजिल्यान्ड पराजित।
साझा खबरको अन्त्यमा कार्टुन लिएका छौँ। राजधानी दैनिकबाट उत्तम नेपालले बनाउनु भएको कुरी शीर्षकको कार्टुन छ। यहाँ ठूलो कार्टुन आज पत्रिकाले छापेको छ। 3 जना व्यक्ति देखिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा जस्ता देखिने व्यक्ति बीचमा हुनुहुन्छ, अनि एकपट्टि छेउमा प्रचण्ड जस्ता देखिने व्यक्ति हुनुहुन्छ भने अर्कोपट्टि माधव कुमार नेपाल जस्ता देखिने व्यक्ति हुनुहुन्छ। तिनैजनाले कोटको खल्तीमा हात हालेका छन्। खल्तीबाट केही मान्छेहरू निकाल्न खोजे जस्तो देखिन्छ, तर निकाल्नै सकिएको छैन। तिनैजना को पहिला निकाल्ने भनेर हानथाप गरिरहेका छन्। मन्त्री परिषद विस्तार हुन नसकेको विषयलाई व्यङ्ग्य गर्न खोजिएको छ। पहिला चाहिँ प्रचण्ड बोल्नु भएको छ, पहिला तपाईँकै खल्तीबाट झिक्नुहोस् न मन्त्री। त्यसपछि देउवा भन्नुहुन्छ, होइन होइन पहिला तपाईँकै पालो क्या। अनि माधव नेपालको जवाब छ, होइन पहिला तपाईँहरू झिक्नुहोस्, म त सबैभन्दा पछि जन्मेको पार्टी पछि नै झिक्छु। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र स्नेहा कर्ण विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम सोधी खोजी प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।